एपी1 इलेक्सन वाचमा यहाँहरूलाई स्वागत छ। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणना जारी छ। मतगणनाको पछिल्लो आँकडाले अहिलेसम्म नेपाली कांग्रेसकै अग्रता देखाइरहेको छ। नेकपा एमाले दोस्रो स्थानमा देखिएको छ, माओवादी केन्द्र तेस्रो स्थानमा देखिएको छ। प्रत्यक्षतर्फको यो आँकडा हो। 5 दलीय सत्ता गठबन्धनका शीर्ष नेताले यही बीचमा निर्वाचन अघि आगामी 15-20 वर्षसम्म सहकार्य निरन्तर रहने भनेर बताएका थिए। तर यो बीचमा वाम गठबन्धनको पनि चर्चा सुनिन थालिएको छ। यही बीचमा जुन गठबन्धन चुनावमा होमिएको थियो, वाम लोकतान्त्रिक गठबन्धन, त्यसबाट इमान्दार प्रयासहरू नभएको, विशेष गरी नेपाली कांग्रेसले माओवादीलाई मत नखसालेको लगायतका अभिव्यक्तिहरू पनि आइरहेका छन्। अब बन्ने सत्ता समीकरण कस्तो होला? राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उल्लेख्य जित हासिल गरेपछि त्यो पार्टीको भूमिका नेपाली राजनीतिमा कस्तो रहला? सत्ता समीकरण कुन रूपमा अगाडि बढ्ला र अब कसको सरकार बन्छ? यिनै समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग विश्लेषक पिताम्बर भण्डारी हुनुहुन्छ। स्वागत छ। जसरी मतहरू आइरहेको छ, तपाईको प्रारम्भिक टिप्पणी के छ? यसमा हामीले अपेक्षा गरे भन्दा केही फरक देखिएको छ। प्रारम्भिक मत परिणामहरू हेर्दाखेरि कुनै पनि राजनीतिक शक्ति, दुवै खाले गठबन्धनहरू, चाहे त्यो सत्ताधारी गठबन्धन होस् अथवा प्रमुख प्रतिपक्षले लिएको गठबन्धन होस्, ती गठबन्धनहरू आफैमा सुविधाजनक बहुमतको नजिक नपुगेको भन्ने भानहरू उनीहरू आफैले गरिरहेका छन् आजका दिनसम्म, अहिलेको यो परिणाम आउँदासम्म। त्यो कारणले गर्दाखेरि फेरि पनि यो संसद अघिल्लो संसद जस्तै व्यक्ति व्यवस्थापनको मुद्दा, सरकार बनाउने खेल, अनि त्यसपछि कुनै न कुनै संवैधानिक अङ्गहरूको प्रतिनिधित्वमा नेतृत्वमा को पुग्ने भन्ने विषयमा नै केही समय अल्झिने चाहिँ देखिन्छ। अब मिलिजुली काम चलाऊ, मिलेर खाऊ भन्ने सरकार बन्छ। मिलिजुली सरकार बाहेक अर्को विकल्प त अहिलेको परिणामले देखाएन। अर्को नि यो चुनावमा कसले जित्यो होला? चुनावमा त एउटा स्पष्ट जित अथवा नैतिक जित हुन्छ, एउटा अङ्कको जित हुन्छ नि त। पुराना स्थापित अथवा ठुला भनिएका दल नेपाली कांग्रेस र नेकपा एमाले दुवैले आफ्नो मत खटाएका छन्। यहाँनिर हामीले यो चुनावमा कसले जित्यो भनेर भन्न सक्छौँ? होइन, यो निर्वाचनले एक प्रकारको संसदीय व्यवस्था जुन थियो, त्यो संसदीय व्यवस्थाको नियति नेपालको जुन थियो नि, त्यो कुराको निरन्तरता गरेको छ। त्यो कारणले गर्दाखेरि परिवर्तनका पक्षधरहरू भनेर जो आफूलाई 62-63 को आन्दोलनपछि उभ्याएका थिए, ती दलहरूले गएका वर्षहरूमा जुन सेवा विस्तार गर्नुपर्ने थियो, त्यो सेवा विस्तारमा जनताले पटक पटक प्रश्न उठाए र उनीहरूको ध्यान बढी सेवा विस्तारमा भन्दा पनि राजनीति र राजनीतिक दल निर्माणमा नै बढी केन्द्रित भएको कुरालाई जनताले केही न केही हिसाबबाट प्रश्न गरेका छन् यसपालि। र त्यो सँगसँगै यहाँ हामी कसैले पनि जितेका छौँ भन्ने आधारमा चाहिँ कुनै पनि निर्वाचित शक्तिहरू यसपटक हामीले जित्यौँ भनेर भन्ने ठाउँ छैन। चाहे त्यो स्थापित राजनीतिक दलहरू हुन् अथवा भर्खरै रूपमा उदाएका केही प्रत्यक्ष जितेका राप्रपा लगायतका दलहरू र नयाँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, कसैले पनि हामीले जितेको हो भन्ने यो यथेष्ट आधार चाहिँ छैन अहिले। त्यही त, यो अङ्कले मात्रै जित निर्धारण गर्दैन नि। जसरी ठुला भनिएका दलहरूले आफ्नै मतहरू सुरक्षित गर्न सकेनन्, होइन? गठबन्धनमा जुन इमान्दारिता देखिनुपर्ने हो त्यो देखिएन भन्ने आरोप प्रत्यारोप आइसकेपछि त एउटा स्पष्ट अङ्कले एउटा आँकडा बताउला, तर नैतिक जित पनि हुन्छ होला नि त। यहाँनिर नि अहिलेको चुनावमा विशेष गरी नेकपा एमाले चाहिँ ब्रान्डिङ गरेर केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्रीका रूपमा अगाडि सारेको देखियो। गठबन्धनले के भनेको थियो? गठबन्धनकै तर्फबाट हामी मिलेर एउटा साझा उम्मेदवार तय गर्छौँ प्रधानमन्त्रीको उम्मेदवार भनेर। यो निर्वाचनले म्यान्डेट चाहिँ कसलाई दिएको छ प्रधानमन्त्री बनाउने? यो चाहिँ अचम्मको देखिएको छ। जनताले यही गठबन्धन अथवा यो दलको पनि यो व्यक्तिलाई भनेर प्रधानमन्त्रीका लागि स्पष्ट देखिँदैन। किनभने हाम्रो संसदको चरित्र, हाम्रो संविधानको व्यवस्था अनुसारले पनि हामीलाई पहिले नै संसदीय व्यवस्थामा यो व्यक्ति प्रधानमन्त्री भनेर उभिएर जाँदाखेरि चाहिँ केही मत सुरक्षित गर्न र केही सिटहरू निर्धारण गर्न चाहिँ सहज हुन्थ्यो र हुने पनि थियो। तर त्यो विषयमा दलहरू पहिले नै चुकिसके र अहिलेको अङ्कगणितले त झनै पूर्ण रूपमा यो शक्तिलाई, यो सिद्धान्त बोकेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बढी संस्थागत गर्छु भनेको शक्ति हो कि अथवा यो व्यवस्थाभित्र पनि केही परिवर्तन चाहिन्छ, जस्तो प्रदेश चाहिँ नभए पनि हुन्छ, प्रत्यक्ष कार्यकारी भए हुन्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति संसदमा हो कि अथवा राप्रपाले भन्दै गरेको चाहिँ संवैधानिक राजतन्त्रको विषयलाई भनेर केही सिटहरू जितेर आएको। यसले गर्दाखेरि स्पष्ट सन्देश चाहिँ यही अनुरूप हुनुपर्छ, यो शासन व्यवस्था अन्तर्गत हुनुपर्छ भन्ने विषय दिएन। यो यस अर्थमा पनि हो कि यो निर्वाचनले नै शासन व्यवस्थाका निमित्त वकालत गर्ने खालको निर्वाचन होइन यो, है। यसले त भइरहेको शासन व्यवस्था भित्र बसेर के परिवर्तनका कुराहरू गर्न सकिन्छ भन्ने विषयलाई नै जनताले मत हालेको हो।
है। तर यसलाई राजनीतिक दलहरूले त्यस्तो ढङ्गबाट पनि व्याख्या गर्न सकेका छैनन् कि अब मैले नै सरकारको नेतृत्व गरेर यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्छु भन्ने त्यो खालको सन्देश पनि त दिन खोजेका होइन नि जनताले त यसमानिर है। त्यसले गर्दाखेरि के देखिन्छ भन्दा अब जे कुरा अघिल्लो संसदले ग्रहण गरेको थियो विकासको सिलसिलामा हैन, एजेन्डाको हिसाबमा, अनि त्यही कुरा यो संसदले पनि अनुसरण गर्दै जानुपर्ने चाहिँ निश्चित देखिन्छ जसले नेतृत्व गरे पनि। यहाँनिर नि यसरी मिसमास परिणाम आइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर भनिरहन्छ, संहिताको सवालमा उसले के गर्छ त्यो पनि अलिक कति विवादित टीका टिप्पणी सुरु भइसकेको छ। प्रदेश सभामा उसले उम्मेदवार नै नउठाएको र यसका केन्द्रीय सभापतिले प्रदेश सभाको निर्वाचनमा मत नै नखसालेको भनेर उहाँले संहिता एन्डोर्स नगर्नु भएको भन्ने आयो कुरा होइन। उहाँहरूलाई पनि एक प्रकारको समर्थन छ गणतन्त्रको वकालत नगर्ने होइन, संवैधानिक राजतन्त्र लगायतका कुराहरू पुराना मुद्दाहरू बिउताउनुपर्छ भन्ने दललाई पनि जनताले इन्डोर्स गरेको। फेरि गणतान्त्रिक शक्तिहरू जसले संविधानको आडमा नयाँ सरकार बनाएका थिए ती कांग्रेस एमाले उनीहरूलाई पनि अनुमोदन गरेको। यो सबै मिसमास एक ठाउँमा आएपछि यसले हामीलाई झनै अस्थिरतातर्फ लिएर यसले अथवा लोकतन्त्रलाई अझै भाइब्रेन्ट बनाउँछ। यसको एउटा पाटो चाहिँ के देखियो भन्दाखेरि नियमित रूपमा आवधिक निर्वाचनहरू सम्पन्न हुँदै गए र लोकतन्त्रमा आफ्ना फरक मतहरू चाहिँ राख्ने थलो संसद फेरि पनि त्यो संसदको विकसित रूपमा आयो, एउटा पाटो त्यो भयो। तर यसलाई कति व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सक्छ भन्ने कुरा त दलको राजनीतिक चरित्रमा निर्धारण गर्ने कुरा भयो नि त। यो त खास गरिकन ठुला राजनीतिक दलहरू उनीहरू फेरि पनि केही व्यक्ति व्यवस्थापनको पक्षमा लाग्छन् अथवा भएको व्यवस्थालाई केही असन्तुष्टिहरूलाई फेरि पनि संसदभित्र त्यसलाई ग्रहण गर्दै त्यसलाई सुधार्दै जाने पक्षमा हुन्छन्। किनभने हामीलाई प्रष्ट थाहा छ यहाँनिर यो व्यवस्था विरुद्ध फरक मत राख्ने कोही पनि शक्तिले यो संसदभित्रबाटै परिवर्तन ल्याउँछु भन्ने कुराको त अहिले त सम्भव देखिँदैन। यही अङ्कगणितले त सम्भव देखिँदैन। त्यो नदेखिसकेपछि अब के गर्ने त? शासन व्यवस्थाका बारेमा संसदमा छलफल गर्ने थलो पनि होइन त्यो छलफल गर्नका निमित्त उनीहरूलाई पर्याप्त जनमत पनि छैन, पर्याप्त उनीहरूको आफ्नो सङ्ख्या पनि छैन र सायद त्यो संसद जुन नीति निर्माणको थलो भनेर भनेका छौँ हामीले त्यसले त्यो कुराको वकालत पनि गर्दैन। त्यो कारणले गर्दाखेरि अब के देखिन्छ भन्दा फेरि पनि दैनिक जीवनस्तरका कुराहरूमा, विकासका कुराहरूमा, नीति बनाउने कुरामा जसरी राजनीतिक दलहरूले यो संसदमा पहिलो सरकार बनाउने कुरामा ध्यान दिन्छन्, पहिलो चाहिँ सबैको ध्यान चाहिँ त्यही सरकार बनाउने कुरा मात्रै केन्द्रित देखिन्छ र उनीहरूको सबभन्दा ठुलो जटिलता नै यहीँनिर देखिन्छ। अहिले यो सरकार बनाउने कुरालाई नै ध्यान दिने हो भने अब सरकारको नेतृत्व कुन दलले गर्ने त्यो स्पष्ट पनि देखिएको छैन। यही आँकडालाई मध्यनजर गर्ने हो भने के को सम्भावना बढी देख्नुहुन्छ? यही अहिलेकै विद्यमान गठबन्धनले सरकार बनाउँछ वा जसरी वाम गठबन्धनको पनि परिचर्चा सुनिन थालेको छ, टेलिफोन वार्ता भयो भन्ने कुराहरू, के को सम्भावना बढी? अब यस्तो हुन्छ हेर्नुहोस्, अब यो निर्वाचनबाट परिणामहरू आइसकेपछि राजनीतिक दलका नेतृत्वहरू पहिले त आफ्ना आन्तरिक दलीय छलफलमा व्यस्त हुने देखिन्छन् अनि त्यसपछि उनीहरूको संवादका पाटाहरू खोल्छन्। अनि सरकार बनाउने बेलामा सबैभन्दा ठुलो चुनौती भनेको हरेक दललाई अहिले के देखिन्छ भन्दा केही वर्ष अगाडिसम्म संवादका प्रक्रियाहरूमा जति जालझेलका कुराहरू आए, जति विश्वसनीयता उनीहरूले गुमाउँदै गएका छन्, त्यो विश्वसनीयता उनीहरूले कायम गर्न सक्छन् कि सक्दैनन् यसपालि? जस्तो सरकार बनाउने क्रममा पनि 5 वर्षसम्म एउटा दलले सरकार बनाउन नसक्ने स्थिति भयो भने त फेरि पनि प्रधानमन्त्रीको पद नै केही वर्षका लागि बाँड्ने भन्ने खतिर त पक्कै जाला, अथवा राष्ट्रपति कसलाई बनाउने, सभामुख कसलाई बनाउने, प्रदेश सरकारमा कोसँग गठबन्धन गर्ने, यी यावत कुराहरू छलफलमा आउँदाखेरि त के हुन्छ भन्दा यो निर्वाचनमा जितेर आएका मात्रै नेतृत्वहरू होइन, यो निर्वाचनमा हारेका तर दलभित्र आफ्नो बलियो पकड भएका नेतृत्वकोहरूको नि फेरि यसमा त मत रहन्छ, उनीहरूको पनि भूमिका त यहाँनिर रहन्छ। अनि त्यो छलफलको प्रक्रियाहरूमा जाँदै गर्दाखेरि गएका वर्षहरूमा जसरी गठबन्धनको संस्कृति भयो र गठबन्धनको संस्कृतिमा दलीय नेतृत्वको बीचमा एकअर्कामा अविश्वासको वातावरण फैलियो, त्यो विश्वास उनीहरूले कसरी आर्जन गर्छन्, त्यसको सुनिश्चितता कसरी गर्छन् भन्ने त मूल प्रश्न छ नि यहाँनिर। त्यसले गर्दाखेरि जुनसुकै गठबन्धन हुने स्थिति सरकार बनाउने क्रममा देखिन्छ, नदेखिने होइन। तर पनि राजनीतिक संस्कार र शैलीका हिसाबले हेर्दै गर्दाखेरि फेरि पनि व्यक्ति व्यवस्थापनकै मुद्दा त उनीहरूले भित्री रूपमा त उनीहरूको स्वार्थ त त्यहाँनिर हुन्छ। बाहिर आफ्नो अडान जे देखाए पनि व्यक्ति व्यवस्थापनकै मुद्दा स्वार्थमा देखिसकेपछि उनीहरूले संवादको पाटोलाई कसरी अगाडि बढाउँछन् त्यो चाहिँ निर्वाचित प्रतिनिधिहरूले मात्रै होइन, दलभित्रको नेतृत्व फेरि एकपटक हावी हुन्छ र त्यो दलभित्रको नेतृत्व हावी हुँदै गर्दाखेरि हामीले अहिले शङ्का गरेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति नै सरकार बनाउने कुरामा पनि कता कता निर्णायक हुने हो कि देखिने भन्ने एउटा पाटो भयो। अर्को दलीय आधारमा उम्मेदवारी नदिइकन स्वतन्त्र रूपमा आएका केही सांसदहरू कतापट्टि उभिन्छन् भन्ने विषयमा पनि संसदमा सुविधाजनक स्थितिका लागि पुग्ने देखिन्छ। त्यसले गर्दाखेरि त्यो पनि हेरिरहेको छ। पहिला गठबन्धन सुविधाजनक बहुमततर्फ गयो भने
खासै त्यसले धेरै अर्थ नराख्ला, किनकि यो गठबन्धन सफल र असफल हुनुको पछाडि दलहरूका गठबन्धनका चरित्रहरू मात्रै छैनन्, दलहरूका आन्तरिक गुटबन्दीहरूले पनि धेरै ठाउँमा प्रभाव पारेको देखिसकेको छ। त्यो कारणले हेर्दाखेरि चाहिँ अहिले के देखिन्छ, अनि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको जुन कुरा गऱ्यौँ, उसले संस्थागत निर्णय के गर्छ? अब कुन राजनीतिक विचारधारा र सिद्धान्तमा एउटा नेतृत्व त हुन्छ नि गठबन्धन गर्ने पनि, अनि ऊ कतापट्टि ढल्किन्छ, उसको झुकाव कुन बढी छ? उदार प्रजातन्त्रवादीपट्टि ढल्किन्छ अथवा वामपन्थीतिर ढल्किन्छ? उसले त अब गहन निर्णय लिने बेला आएको छ, अनि ऊ आफैभित्रको संरचना कसरी अगाडि आउँछ? उसले स्पष्ट नभने पनि उसको झुकाव कता छ, त्यताबाट उसको वैचारिक धरातल प्रष्ट हुने देखिन्छ। उसले जति नै सुकै मेरो कुनै राजनीतिक विचार सिद्धान्तभन्दा देश माथि छ भने पनि, हाम्रो भातृ संस्थाहरू छैनन् भने पनि, हाम्रो सांगठनिक संरचना छैन, हामीलाई त्यो जटिलता छैन भने पनि सरकार बनाउने बेलामा संसदमा कुनै न कुनै कोणमा त उभिनु पर्यो नि। अनि त्यहाँनिर उसले के निर्णय गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। र त्यो दलभित्र भएको संरचना हेर्दै गर्दाखेरि त्यो दलभित्र जो व्यक्तित्वहरू समानुपातिको सूचीमा हुनुहुन्छ र प्रत्यक्ष निर्वाचित भएर आउनु भएको छ, कोही उहाँहरू यो व्यवस्थाको अत्यन्त चाहिँ पक्षधर हुनुहुन्छ, कोही यो व्यवस्थालाई प्रश्न गरिरहनु भएको छ। अनि त्यहाँभित्रको चाहिँ त्यो जुन एउटा के भन्छ मतैक्य कसरी निर्माण हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अब यो नयाँ सरकार कस्तो बन्ला भनेर हामीले प्रतीक्षा गरिरहँदा नि अब यही विद्यमान गठबन्धन नै अगाडि बढ्छ नेतृत्व लिन वा वाम गठबन्धन बन्छ, त्यसलाई छाडिदिउँ। नेपाली कङ्ग्रेसकै कुरा गर्दा अहिले गगन थापाले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रचार गरिरहनु भएको छ होइन, उहाँ एग्रेसिभली लागिरहनु भएको छ। म देख्दै थिएँ रामचन्द्र पौडेलले पनि अबको प्रधानमन्त्री म भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीका धेरै आकाङ्क्षी नेपाली कङ्ग्रेसमा जन्मिएका छन्। यो भित्रको आन्तरिक पोलिटिक्स अथवा आन्तरिक खिचलो डाइनामिक्स नमिल्दा यसले वामपन्थीहरूलाई फाइदा हुने सम्भावना देख्नुहुन्छ सरकारको नेतृत्व गर्दा? मलाई चाहिँ के लाग्छ भने यो अभ्यासले अरू दललाई फाइदा हुने तत्काल त देखिँदैन, किनभने यो संवैधानिक व्यवस्था अन्तर्गत राजनीतिक दलको निर्माण, राजनीतिक दल सम्बन्धी संवैधानिक व्यवस्थाले के गरेको छ भन्दा दलहरू आफैले पहिला संसदीय दलको नेता चुन्छन् है। त्यो संसदीय दलको नेता चाहिँ सौहार्दपूर्ण स्थितिमा प्रजातान्त्रिक व्यवस्थाबाट निर्वाचित हुने भइसकेपछि, जो निर्वाचित भए पनि पहिला संसदभित्र आफ्नो संसदीय दलभित्र नेता निर्वाचन भइसकेपछि बल्ल सरकार गठनको प्रक्रियामा पुग्छ। तर यहाँनिर अहिले खतराको स्थिति के उत्पन्न भएको छ दलहरूलाई भने एक आपसका लागि एउटा दलभित्र संसदीय दलको नेता को बन्ने भन्ने विषयमा पनि अर्को दलको चाहिँ कहीँ न कहीँ प्रभाव पर्ने हो कि भन्ने खालको स्थिति चाहिँ अहिले देखा परेको छ पहिलो पटक है। र यसले के निर्माण गरिदिन्छ भन्दा व्यक्ति व्यवस्थापनको मुद्दा मैले अघि पनि भने, र हिजो अविश्वासको केन्द्र बनेका शीर्ष नेतृत्वहरू एक आपसमा सरकार बाँडफाँडका हिसाबमा, अनि त्यो चाहिँ अहिले गठबन्धन त हुन्छ हामी कहाँ, तर तपाईँ प्रधानमन्त्री नभएको खण्डमा अथवा ऊ राष्ट्रपतिको उम्मेदवार नभएको खण्डमा, प्रदेश सरकारमा उहाँलाई मुख्यमन्त्री दिने खण्डमा भनेर शर्तहरू त अब निर्धारण हुन थाल्छ नि त। जब शर्तहरू तेर्स्याइन थाल्छन् अनि त्यसपछि दलहरूको आन्तरिक किचलो एकछिन फेरि उत्कर्षमा आउने हो कि जस्तो चाहिँ देखिन्छ। अब यही सरकारकै नेतृत्वको विषयमा कुरा गर्दा नि भन्नेले भन्छन् कि वैकल्पिक राजनीतिको लागि अहिले जति उर्वर समय नेपालमा कहिले पनि थिएन, किनभने आम जनतामा निराशा यति चरम बिन्दुमा पुगेको थियो कि उसले आफ्नो उम्मेदवार पुराना मतदातालाई म भोट हाल्दिनँ, नयाँ जो बहिनी हुन्छ भन्ने मानसिकतामा नेपाली मतदाता पुगिसकेको अवस्था छ है। यहाँनिर नि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम जनताले दिएको मतको म्यान्डेट के हो? उसले यो पार्टीलाई सरकारमा जाऊ भनेको हो वा पुराना दल र नेताहरूलाई झकझकाऊ खबरदारी गर्न बस्छ भनेको? यो मतले के बोल्छ? अहिलेसम्म पाएको मतले त पुराना दलहरूलाई झकझकाउनलाई मात्रै दिएको हो यो मत अहिले हेर्दाखेरि। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी कुन कुन ठाउँमा दियो त्यो महत्त्वपूर्ण प्रश्न हो। उसका प्रतिद्वन्द्वीहरू कस्ता चरित्रका थिए? नेपाली राजनीतिमा लामो समयसम्म राजनीति गरिरहेका थिए? कुनै ठुला भ्रष्टाचारका काण्डमा पहिले मुछिएका थिए कोही, अथवा कुनै न कुनै विशिष्टता हासिल नगरेका व्यक्तिहरूका विरुद्ध उनीहरू लड्दै थिए त? हामीले एक एक गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू प्रत्यक्षतर्फ जो निर्वाचित हुनुभएको छ भनेर ती संसदीय क्षेत्रहरू केलाउन थाल्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रश्न उठ्ने ठाउँहरू आजैदेखि सुरु भइसकेका छन्। उम्मेदवारी कहाँ कहाँ दिनुभयो त उहाँहरूले होइन? र उहाँहरूले गर्न खोजेको कुरा के हो भन्दा विगतका वर्षहरूमा जति बेला नेपालमा अत्यन्त ठुलो स्वास्थ्य सङ्कट उत्पत्ति भएको बेला विश्वमा नै र अरू आर्थिक सङ्कट उन्मुख भइरहेको बेलामा केही भ्रष्टाचारका ठुला काण्डहरू आए पटक पटक राष्ट्रिय स्तरमा। जब ठुला खरिदका कुराहरू आउँछन्, जब केही सरकारले नीति निर्माणका कुराहरू आउँछन्, केही वितरणका कुराहरू आउँछन्, त्यसमा भ्रष्टाचारका काण्डहरूमा मुछिएको भनेर भनिएका र त्यो बिम्ब निर्माण गरिएका नेतृत्वहरूप्रति उहाँहरू कहाँ सफल हुनुभयो?
त्यो सबभन्दा महत्त्वपूर्ण प्रश्न त यहाँनिर छ नि त। त्यो कारणले गर्दाखेरि उहाँहरूले त्यो कुरालाई कसरी चिर्न सक्नुहुन्छ? त्यो त जनताको मतले जनताको मतले त्यतातिर उहाँहरूलाई त्यसमा प्रश्न उठाउन भनिदिएको छ र त्यो प्रश्न उठाउनका निमित्त छुट्टै राजनीतिक दलको मात्रै आवश्यकता त पर्दैन थियो। त्यो त नागरिक समाजले पनि निरन्तरता उठाइरहेको थियो। छुट्टै राजनीतिक दलकै रूपमा निर्माणमा आइसकेपछि त उहाँहरूले अब के गर्नुहुन्छ, ती कुराहरूलाई अनुगमन गर्ने, नियमन गर्ने, संवैधानिक चाहिँ निकायहरूमाथिको राजनीतिक हस्तक्षेप बन्द गर्ने कुरामा, नीति बनाउने कुरामा उहाँहरूको भूमिका प्रभावकारी हुनुपर्छ। त्यहाँनिर उहाँहरू आफै सडकमा बस्या जसरी भ्रष्टाचारको म पहिचान गर्छु, भ्रष्टाचारीको सूची ल्याउनुहोस्, भ्रष्टाचारीलाई म कारवाही गर्छु भन्ने हिसाबको त्यो राजनैतिक अपरिपक्वताले अब काम गर्दैन। उहाँहरूले त हस्तक्षेप गर्नुपर्ने ठाउँहरू कहाँ नै हो? संवैधानिक निकायहरूलाई राजनीतिको हस्तक्षेपबाट कसरी मुक्त गर्ने, त्यसका निमित्त उहाँहरूले के गर्न सक्नुहुन्छ? संवैधानिक नियुक्तिहरूमा, संसदीय समितिहरूमा उहाँहरू कहाँ कहाँ उपस्थित हुन सक्नुहुन्छ? सरकारमा जान सक्नुहुन्छ कि सक्नुहुन्न? सरकारमा जाँदै गर्दाखेरि एकै प्रश्न आइसक्छ, कस्तो राजनीतिक आदर्शबाट नेतृत्व लिएको सरकार अथवा त्यसबाट बन्ने प्रधानमन्त्रीको नेतृत्वको मन्त्री परिषदमा उहाँहरू जानुहुन्छ? त्यसले प्रभाव पार्ने देखिन्छ। त्यसैले उहाँहरूलाई चुनौती त छ, तर एउटा सन्देश आम जनताले के दिएका हुन् भने जुन बिम्ब एउटा सहर केन्द्रित र एउटा बुद्धिजीवी वर्गबाट राजनीतिक दलहरूमाथि निरन्तर रूपमा प्रश्न गरिएको थियो, उनीहरूले गरेका गल्तीहरू पटक पटक केलाइएको थियो, औँलाइएको थियो, त्यसको जगमा उहाँहरूले त्यो आफ्नो शक्ति निर्माण गरेर सम्बन्ध चाहिँ बिस्तारै संसदीय व्यवस्थाभित्र स्थापित गर्न खोजेको चाहिँ देखिन्छ। तर लोकतन्त्रमा त्यो बाटो पनि त छ नि त, जस्तो आन्दोलनको जगमा सरकारहरू आउँछन् होइन, विभिन्न मुद्दाहरू उठाएर एउटा शक्ति उदाउँछ। लोकतन्त्रमा त यी सबै कुराहरू फ्लोरिस गर्ने ठाउँ त छ नि। अत्यन्त उहाँले यहाँले भन्नुभएको कुरामा यो व्यवस्थाको सुन्दर पक्ष नै त्यही नै हो। यसले त त्यसैको लागि स्पेस दिएको छ, तर उहाँहरूले थप हस्तक्षेपकारी भूमिकाका निमित्त आफ्नो स्पेस ग्रहण गर्न सक्नुभयो कि सक्नु भएन अहिले नै। र अब थप फेरि यसको आफ्नो दायरा बढाउँदै जान्छु भन्नका निमित्त त एउटा संसदमा भयो र अर्को संसदलाई पनि सपोर्ट गर्ने खालको उहाँहरूको जनमत बाहिरबाट निरन्तर रूपमा चनाखो भएर उहाँहरूलाई समर्थन दिइरहने परिपाटी बन्छ कि बन्दैन त, त्यो अर्को महत्त्वपूर्ण पाटो छ नि त यहाँनिर। अनि यो लोकतान्त्रिक शासन व्यवस्थामा उहाँहरू सरकारमा आएर हस्तक्षेप गर्न सक्ने ठाउँहरू छ, तर फेरि उहाँहरू पनि मन्त्रालयको बार्गेनिङमा अनि त्यसपछि आफू निर्णायक हुँदै गइसकेपछि फेरि पनि व्यक्ति व्यवस्थापनको मुद्दातिर जाने गर्नुहुन्छ, अथवा अहिले नै यस्तो खालको जटिल परिस्थितिमा हामी आएका छौँ यो संसदमा, एकातिर संसदमा नीति निर्माण बनाउने तहमा सरकार नै कसको बन्छ र बहुमत कसको बन्छ भन्ने विषयमा संसदमा प्रस्तुत हुने विधेयकहरूमाथिको छलफलमा उहाँहरू निर्णायक हुनुभयो भने कतापट्टि मत हाल्ने भन्ने विषयमा विवादका कुराहरू सिर्जना भइसक्छ भनेर तटस्थ बस्दिने पो हो कि? यहाँनिर त सबभन्दा ठुलो चिन्ता त त्यहाँनिर छ नि, निर्णय लिनुपर्ने बेलामा निकट भविष्यमा ती कुराहरू त देखिन्छ नि। अब नेपाल त अत्यन्त ठुलो आर्थिक सङ्कटबाट गुज्रिरहेको अवस्थाबाट यहाँसम्म आएको हो नि। तर अबको नयाँ बन्ने सरकारको समीकरणमा एउटा किङ मेकरका रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्छ होइन? अहिलेको हिसाबले जस्तो योभन्दा अगाडि तेस्रो ठुलो दल जहिले पनि निर्णायक हुने स्थिति थियो नि, अहिले त्यो तेस्रो ठुलो दल निर्णायक नहुने स्थितिको वातावरण बन्दै गएको कारणले त्यसपछि स्वाभाविक ढङ्गले चौथो शक्ति हुन लागेको दलको त त्यसमा भूमिका अवश्य नै देखिन्छ। तपाईँ एउटा राजनैतिक विश्लेषकका रूपमा आगामी संसदको चरित्र कस्तो देखिरहनु भएको छ? यो रोचक हुने यो रोचक नै हुने देखिन्छ यस हिसाबले। मैले फेरि पनि भने केही शर्तहरू यहाँनिर छन् अझै पनि, जस्तो गठबन्धनको संस्कृति कसरी निर्माण हुन्छ, विभिन्न कोणहरूबाट छलफल हुन थालेका छन् नि त अहिले त। नेपालमा के थाहा, ठुला दुईटा राजनीतिक दलहरू नै मिलेर सरकार गठनको प्रक्रियामा पो जान्छन् कि होइन? त्यो सम्भावना पनि त नकार्न सकिँदैन अहिले नै। एउटा पाटो त त्यहाँनिर पनि छ होइन, एउटा पाटो छ। तर अर्को पाटो के हो भने यो संसदमा सबैभन्दा ठुलो रोचक हुने स्थिति के देखिन्छ भने अब 2.5 वर्षसम्म एउटा सरकार कुनै न कुनै तरिकाले बन्छ र त्यो 2.5 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्ने कुराको निर्क्युल छँदैछ, संवैधानिक व्यवस्था छ। तर सँगसँगै अर्को जटिलता के पनि देखिन्छ भन्दा कतै न कतै काम गर्दै जाने क्रममा सरकारहरूले गर्ने काममा कुनै मन्त्रालय विशेषले गरेको काम, सरकारको कुनै दलले, गठबन्धनको दलले होइन, सत्ताधारी दलभित्रको लिएको निर्णयले चाहिँ अर्को दललाई चित्त नबुझेर योभन्दा अगाडि जस्तै कुराहरू, फेरि ती विविध मुद्दाहरू त आउँछन्। ती मुद्दाहरूमा सरकारलाई दिएको समर्थन कुनै एउटा शक्तिले फिर्ता मात्रै लिइदियो भने के गर्ने भनेपछि त संसदमा अस्थिरता त फेरि सुरु भइहाल्छ नि। त्यसको लागि 2.5 वर्ष पर्खिनु पर्दैन। त्यही कारणले गर्दाखेरि यस्ता खालका यावत चुनौतीहरूका निमित्तको एउटै मात्रै समाधानको पाटो भनेको के हो भने संसदमा जति पनि दलहरू सरकार पक्ष र प्रतिपक्षमा हुन्छन् उनीहरू बढी रचनात्मक भइदिनुपर्ने र उनीहरूमा जे कुराको सरकार बनाउने बेलामा उनीहरूमा जे विषयमा सहमति हुन्छ ती सहमतिमा भएका विषयहरूमा चाहिँ विश्वास कायम गर्ने सबभन्दा ठुलो चुनौती र आवश्यकता त्यही नै हो। अब यहाँनिर नि राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्दा नि देशमा सुशासन छैन, विधिको शासन छैन, त्यो स्थापित गर्छु भनेर उसले आम जनतासँग मत माग्यो होइन, मत पनि त्यसरी नै आएको छ नि त, विधिको शासनका लागि विभिन्न व्यथितिहरू चिर्छु भनेर आइरहेको छ नि।
मलाई यहाँनिर लागेको नि जस्तो उसको अहिले सैद्धान्तिक धरातल के हो भनेर स्पष्ट नभइसकेको अवस्थामा उसले जुन कुराहरू चिर्छु भनेको छ त्यो वैचारिक अस्पष्टता हुँदा एउटा स्पष्ट धार त छैन नि त, त्यो धार नसमात्दा उसले यो विधिको शासन ल्याउन सक्छ त? कति चुनौती छ त्यो? हेर्नुहोस्, कुनै न कुनै बात, कुनै न कुनै सिद्धान्तमा त मानिस ढल्किन्छ होला, जानै पर्छ होला। यसलाई सामान्य हिसाबले यसरी बुझाउन, कुनै एउटा निजी अस्पताल लिउँ, कुनै एउटा सरकारी अस्पताल लिउँ। निजी अस्पतालले दिने सेवा र सुविधा र सरकारी अस्पतालले दिने सेवा र सुविधामा कस्तो खालको नीति बनाउनुहुन्छ उहाँहरूले, ताकि ठुलो राशिमा धन खर्च गर्न नसक्ने कोही आवश्यक परेको मान्छे पनि निजी अस्पतालमा गएर सरकारी अस्पतालको सरह सुविधा लिन सक्नुहुन्छ। उहाँहरूले यसका बारेमा के नीति बनाउनुहुन्छ? यो नीति बनाउँदै गर्दाखेरि त यहाँनिर के देखिन्छ, या त उहाँहरूले एक प्रकारको समाजवादी अन्तर्गतको नीति लिनुपर्छ भन्नु पर्यो, या पुँजीवादी व्यवस्था अन्तर्गतको नाफा कमाएर नाफा वितरणको विषयमा जानुपर्छ भन्नु पर्यो। उहाँहरूले कुनै यो सिद्धान्तमा म छैन भने पनि उहाँहरूले गर्ने व्यवहारबाट त उहाँहरूको एउटा सिद्धान्त त प्रश्न त झल्किहाल्छ नि। त्यो कारणले गर्दाखेरि महत्त्वपूर्ण काम, फेरि उहाँहरू आफै नै यस्तो खालको नीतिमा हस्तक्षेपकारी भूमिकामा आउने खालको सङ्ख्या पनि छैन संसदमा। त्यसले गर्दा सबभन्दा ठुलो चुनौती यहाँनिर के भयो भने, यति ठुलो अपेक्षा जनताको माझमा जगाइयो जुन अपेक्षा एकाध वर्षमा पुरा नै हुन सक्दैन। त्यस्तो खालको संरचनागत समस्या छ नि त हामी कहाँ त। अनि त्यो संरचनागत समस्यामा अब विधिको शासन त्यो चिर्नका लागि उसको हस्तक्षेपकारी भूमिका पनि नहुन सक्छ होइन। मैले भने त्यसको लागि पर्याप्त उहाँहरूको सङ्ख्या छैन संसदमा। फेरि अर्को कुरो, यसरी चिर्ने भनेको त के हो भन्दा हामीसँग कति स्रोत उपलब्धता छ त? हामीसँग यसका लागि मानौँ 3वटा निजी ब्याङ्क बिस्तारै टाटपल्टिँदै जान थाल्यो भने, अनि अब बन्ने सरकार जहाँ यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा आउँछ, उसले त्यसलाई चाहिँ एक हिसाबले रिभाइभ गर्न सक्ने खालको स्रोत छ त? ऊ बस्ने सरकारमा तत्काल हुन्छ त, आउँछ त? मैले भन्न खोजेको यो भनेको चाहिँ हाम्रो एउटा यात्राको लागि नै अर्को गन्तव्य होला, तर अहिले ठ्याक्कै सतहमा देखिएको त धेरै सुशासनसँगै जोडिएको हामीलाई अनुभूत हुन्छ। हो, सुशासनसँग जोडिएको पैसा आउँछ, दाताले पैसा दिन्छन्, हामी अनुदान लिन्छौँ, त्यो अनुदानको पैसामा पनि दुरुपयोग पहिलो चरणमै हामीले सुधार्नुपर्ने बढार्नुपर्ने धेरै देखिएको छ नि त। त्यो बाटो अर्को भनेर भन्न मिल्दैन? मिल्छ। त्यसलाई कसरी भन्न मिल्छ भन्दा, जस्तो यहाँनिर हेरौँ, राज्यमा स्रोत भएर पनि स्रोतको अव्यवस्थापन भएको कारणले गर्दाखेरि यस्तो परिस्थिति आएको हो भनेर म यो व्यवस्थापनको बाटोमा म जान्छु भनेर कसैले हस्तक्षेप गर्छ भने ठिक छ है, त्यसको लागि उहाँहरूलाई स्पेस छ। तर उहाँहरूले यो कुरा पनि प्रश्नसँग बुझ्नु पर्यो कि नेपालभित्र भएका हैन जति पनि यस्ता खालका संवैधानिक निकायहरू छन्, ती संवैधानिक निकायहरू अनुगमनकारी र नियमनकारी निकायहरूमा उहाँहरूको हस्तक्षेप अथवा राजनीतिक हस्तक्षेप छ भनेर अहिले जतिसम्म भनिएको छ, त्यसलाई केही न केही हिसाबबाट नियमित गर्न सकियो भने मात्रै पनि ठुलो परिवर्तन आउँछ भन्ने आशयले उहाँहरू त्यहाँ जान खोज्नु भएको हो नि त। यसको अर्थ योभन्दा अगाडिका दलहरूले त्यो केही पनि गरेनन्, अब हामी जाने बित्तिकै भोलिपल्टै या पर्सिपल्टै यो सबै कुरा चाहिँ ट्र्याकमा आउँछ भनेर भन्नुभएको छ भने त्यसले चाहिँ के गर्दैछ भन्दा जनताको अपेक्षाको उचाइ चाहिँ बढ्यो र डेलिभरी गर्ने बाटोमा सम्पूर्ण प्रयास लगाउँदा पनि जनताको अपेक्षा ठिक छ। अब सुरुवात उहाँहरूले गर्नुहुन्छ कि त्यो बिन्दुमा अरू होस्टेमा हैसै गर्दै आउँछन् कि यो समयलाई छाडिदियो होइन, अब जनताले पनि आजको भोलि नै कायापलट हुन्छ भन्ने आशा र अपेक्षा त गरेका होइनन् जस्तो लाग्छ। आक्रोशको मत पनि होला कतिपय, धेरै आक्रोशको मत पनि हो। तर मैले भन्न खोजेको के हो भने जहाँनिर आशालाई एक खालको बिन्दुमा उचाइमा पुर्याइएको छ नि, त्यो तत्काल तल झर्दै जान थाल्यो भने, त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने रियलिस्टिक कुराहरू के छन्, यथार्थपरक कुराहरू के छन्, त्यसलाई लिएर जनताको बिचमा जाँदै गरियो भने सरकार बन्ने बित्तिकै पनि अझै पनि समय छ। त्यसले गर्दा ल है हामी हस्तक्षेप गर्दैछौँ, यो कुरामा गर्दैछौँ भनेर अगाडि जान सक्दाखेरि चाहिँ अलिकति बढी स्थिरता हुन्छ कि सामाजिक स्थिरता पनि चाहियो नि, राजनीतिक स्थिरता मात्रै भएर त भएन नि। परिवर्तन गर्छु भन्नेले सबभन्दा धेरै ध्यान दिने भनेको सामाजिक स्थिरतामा हो। राजनीतिक स्थिरता त संसदमा त्यो सङ्ख्या छ, त्यही सङ्ख्या 5 वर्ष यताउता हुने न हो, त्यसलाई चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यहाँनिर नि अब जसरी मतहरू आइरहेको छ नि, समानुपातिकमा नेकपा एमाले अगाडि देखिएको छ होइन, उता प्रत्यक्षमा नेपाली कङ्ग्रेस, यही ठुला दलहरू के वर्चस्व जस्तो देखिने भयो अहिलेको मतलाई हेर्दा नि। यो एमाले प्राप्त गरेको मत धेरै मानिसहरूले चाहिँ अपेक्षाकृत थिएन। 2 पटकसम्म प्रतिनिधि सभा विघटनको आरोप थियो उसलाई होइन, ऊ एक्लै चुनावमा लडेको थियो भनेर भनिरहेको छ। यो नेकपा एमालेका अध्यक्ष ओलीको ब्रान्डिङ गर्दै चुनावमा होमिएको यो पार्टी, यो मतलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दा जब गठबन्धन निर्माण भयो नि, 5 दलीय जुन सत्ताधारी गठबन्धन निर्माण भयो, सत्ताधारी गठबन्धन निर्माण हुनुको पृष्ठभूमि नै त्यही नै त हो नि।
नेकपा एमाले अझै पनि बलियो छ। उसले 3 वर्षसम्म राज्यका सम्पूर्ण संवैधानिक निकायहरूमा जसरी नियुक्तिहरू गरिसकेको छ हैन, ती विषयहरूमा उसको सङ्गठन बलियो छ, जमिनसँग उसको सङ्गठन छ हैन। अनि त्यो कारणले गर्दाखेरि ऊ बलियो छ भनेर नै गठबन्धन गरेको हो। ऊ कमजोर आगेको भए त उनीहरू गठबन्धन नै गर्दैनथे नि, आफै लड्न जान्थे। त्यो कारणले गर्दाखेरि एक हिसाबले मलाई लाग्छ सत्ताधारी गठबन्धनहरूले चाहिँ उनीहरूले अपेक्षा गरेको भन्दा अझ बढी बलियो भएर नेकपा एमाले प्रस्तुत भयो अहिले चाहिँ। त्यसमा चाहिँ उनीहरूको एक खालको विश्लेषण अलिकति चुकेको हुनुपर्छ। र यसको कारण पनि के हो भन्दा सत्ताधारी गठबन्धनहरूको भित्रको यो गठबन्धनको बीचको लडाइँले होइन, सम्बन्धित दलभित्रको आन्तरिक लडाइँको कारणले गर्दाखेरि उनीहरू धेरै ठाउँमा आफूहरूले अपेक्षा गरेको चाहिँ त्यो सिट सङ्ख्या गुमाएको देखिन्छ अहिले हेर्दाखेरि, परिणामलाई हेर्दाखेरि। यहाँनिर अर्को नै पिताम्बरजी, राजनीति भनेको त अङ्कगणितको खेल पनि हो, अर्को चाहिँ मोराल पनि त हो नि होइन? तपाईँ कति नैतिक रूपमा बलियो हुन्छ भन्ने कुरा। केपी शर्मा ओलीले भारी मतान्तरले जित हासिल गरे पनि उहाँका नजिक मानिने पात्रहरूको पराजय भएको छ। नेपाली कङ्ग्रेसमा पनि त्यही देखिएको छ कतिपय स्थानमा होइन। नेकपा माओवादी केन्द्र उसलाई भर्खरै 4 महिना अगाडि गठन भएको पार्टीले कडा प्रतिस्पर्धा दिइरहेको छ। उहाँको पनि नैतिक बुस्टअप कति छ छैन भन्नेमा प्रश्न छ। यो शीर्षस्थ नेताहरू, शीर्षस्थ पार्टीका अध्यक्षहरू नैतिक रूपमा कमजोर हुँदा यसले नेपाली राजनीतिमा फरक पार्छ होइन? स्वाभाविक ढङ्गले स्थापित दलहरूको नेतृत्वमा नैतिकताको सङ्कट पर्यो भने अस्थिरता झन् बढ्छ भन्ने कुरो त प्रश्नसँग सन्देश आइ नै सक्यो। नैतिक रूपमा त अहिले कोही पनि बलियो देखिनु होइन, नैतिक रूपमा त्यो प्रश्न आउँछ। तर हामीले यसलाई यसरी मापन गरौँ न, त्यो उहाँहरूको नैतिकताको आधार हामीले के भनेर केलाउन खोजेको हो? योभन्दा अगाडि उहाँहरूले लिएको राष्ट्रिय महत्त्वका विषयमा लिनुपर्ने बेला लिएका निर्णयहरूका बारेमा उहाँहरू चुक्नु भएको हो? हामीले के भन्न खोजेको नैतिकतालाई? अथवा उहाँहरूले चुनावमा टिकट वितरण गर्ने बेलामा जुन खालको सामूहिक निर्णय लिनुपर्ने थियो त्यो निर्णय नलिएर आफूसुकै ढङ्गबाट कुनै न कुनै जबरजस्त निर्णय लादेको हो? नैतिकताको खडेरीको कुरा गरौँ है। अथवा भ्रष्टाचारमा एकदमै धेरै आक्षेप लागेका र प्रमाणित हुन बाँकी रहेका मानिसहरूलाई समेत फेरि पनि चुनावको दौरानमा उहाँहरूले लिएर आउनुभएको हो हैन? यो सबै कुरालाई केलाउँदाखेरि यो कारणले गर्दाखेरि उहाँहरूको बीचमा नैतिकताको सङ्कट यहाँनिर देखियो। अनि आफूले विश्वास गरेका विश्वास पात्रहरू विश्वास पात्रहरू जसलाई लोकतान्त्रिक विधिबाट पनि नेतृत्वले स्थापित गराइदियो, ती विश्वास पात्रहरूको पराजयले नैतिक प्रश्न अथवा नैतिक रूपमा कमजोर एउटा त्यो पाटो, त्यो नैतिक रूपमा कमजोर पाटो बनाउँदो रहेछ भन्ने कुरा चाहिँ यो निर्वाचनले प्रमाणित गरिदिएको छ कि एउटा पाटो त्यो हिसाबले भएन। अनि अर्को सँगसँगै के पनि देखियो भन्दा जसले नेतृत्वमा पुग्दाखेरि सबै भनौँ त्यो कार्यकर्ताको तह अथवा अलिकति प्रभावशाली नेतृत्वहरू जिल्ला तहको हैन, प्रदेश स्तरीय जिल्ला नेतृत्वको सबभन्दा बढी पहुँच त केन्द्रीय शीर्ष नेतासँग त एकैचोटि हुँदैन। उहाँकै नजिक बस्नेहरूको बिचबाट उहाँहरू त्यहाँनिर पुग्नुहुन्छ त्यो माध्यमबाट विभिन्न कोणहरूमा। अनि त्यो पुग्ने बेलामा चाहिँ के देखियो भन्दा उहाँहरूका केही न केही रेस्पोन्स गर्ने शैलीमा सायद उहाँहरूले कमी देखाउनु भयो। त्यो पाटोबाट उहाँहरूप्रतिको निराशा र सधैँ शीर्ष नेतृत्वको छेउमा तपाईँहरू मात्रै बस्ने भन्ने हिसाबको आक्रोश दलभित्र पनि देखियो। त्यो कारणले गर्दाखेरि पनि शीर्ष नेतृत्वको सम्बन्धित केही मानिसहरूलाई नजिक राख्ने त्यो नैतिकताको प्रश्न भन्दा पनि नजिक बसेका मानिसहरूले ऐन मौकामा गरेका गतिविधिहरू जसले शीर्ष नेतृत्वको पहुँचमा जानका निमित्त जिल्ला स्तरीय अथवा प्रदेश स्तरीय नेताहरूलाई काहीँ न काहीँ उहाँहरूले छेकबार लगाइदिनु भयो। अनि त्यसको परिणाम चाहिँ कहाँ आएर देखियो? निर्वाचनमा आएर देखियो। यहाँनिर नि प्रत्यक्षमा नेपाली कङ्ग्रेस अगाडि र नेकपा एमाले अलिकति पछाडि नै छ, समानुपातिकतर्फ एमाले अगाडि छ। यो दुईटा आँकडालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ कि एमाले विवादित पात्रहरूलाई चुनावमा बढी सिट दिएको हो? होइन, त्योभन्दा पनि कस्तो छ भन्दा निर्वाचनका कतिपय क्षेत्रहरूमा त 500 भन्दा तलबाट नै हारजितहरू बढी भएका छन् नि। त्यसले गर्दाखेरि पनि त्यो समानुपातिको नतिजा चाहिँ अहिले नै त्यसरी तलमाथि देखिएको हो कतिपय अवस्थामा। र कतिपय अवस्थामा अहिलेको निर्वाचनको परिणाम कस्तो पनि देखिएको छ भने यसले एक हिसाबले राजनीतिलाई प्रादेशिक संरचनामा विकेन्द्रीकृत गरिदिनुपर्ने ठाउँमा राजनीतिको विकेन्द्रीकरण चाहिँ कस्तो भन्दा स्थानीयतामा भयो। फेरि यसको अर्थ कहीँ कुनै एउटा नेतृत्व स्थापित भएको छ भने उसले योभन्दा अगाडि उठाएका मुद्दाहरू जस्तो मानिलिउँ नागरिक उन्मुक्ति पार्टी, थरुहटको मुद्दा लिएर बसेको पार्टी हैन, अनि त्यसपछि जनमत पार्टी हैन, अनि त्यसपछि समग्र तराई आन्दोलनको त्यो मुद्दा बोकेका दलहरू
पनि त अहिले अलिकति बिस्तारै उनीहरूभन्दा ठुला दलहरू नै हाबी भए र त्यहाँ केही यस्ता दलहरू आए नि। अनि त्यहाँभित्र के देखियो भन्दा भोटिङ प्याटर्न हामीले हेऱ्यौँ भने क्षेत्र विशेषका रूपमा भोटिङ प्याटर्न पनि फेरिएको छ। त्यसले गर्दाखेरि समग्र राजनीतिको त्यो चाहिँ अहिले चरित्र, राजनीतिक विकेन्द्रीकरणको चरित्र चाहिँ पहिले सिद्धान्तका आधारमा, आदर्शका आधारमा गएका दुईटा निर्वाचनमा त्यस्तो देखिन्थ्यो भने अहिले बिस्तारै फेरि पनि त्यो स्थानीयताका आधारमा, जातीयताका आधारमा, निकटताका आधारमा है, अनि त्यो चाहिँ फेरि देखिएको छ। यहाँनिर यो मतहरूकै कुरा गर्दा नि गठबन्धनको सान्दर्भिकता र सार्थकता देखियो, यो मतले देखाउँछ होइन? यो चाहिँ के देखियो भने हामीले पहिले पनि भनेका थियौँ, यो गठबन्धनको कुरा चाहिँ सैद्धान्तिकता र कुनै सार्थकता भन्दा पनि गठबन्धनका कुराहरू देखिएको भनेको सरकार बनाउनका लागि सुविधाजनक बहुमतका लागि नै थियो। त्यो कारणले गर्दाखेरि यो आदर्श सिद्धान्तका हिसाबले भन्दा पनि बढी त्यो देखिएको कारणले गर्दाखेरि पहिलो चरणमै भएन, माओवादी र काङ्ग्रेसको सरकारको आदर्श र सिद्धान्त त के मिल्ला र मिल्दैन। त्यो कारणले गर्दाखेरि अब के देखिन्छ भन्दा यो गठबन्धनको औचित्य यो निर्वाचनले त प्रमाणित गर्दैन नि। मतमा देखियो कि देखिएन? मतमा पनि केही हिसाबले कुनै कुनै ठाउँमा देखियो। जस्तो स्थानीय निर्वाचनमा जहाँनिर गठबन्धन सफल भएको भनिएको थियो नि, त्यहाँनिर फेरि अहिले त्यही दाँजोमा सफल देखिएको छैन, तर अरू ठाउँमा फेरि गठबन्धन सफल देखिएको छ फेरि। भनेपछि यसले गर्दाखेरि दलहरूको आन्तरिक व्यवस्थापनको कमजोरीले गर्दाखेरि गठबन्धन चाहिँ असफल हुनु मध्येको एउटा कारण पनि हो। अब यही गठबन्धनकै कुरा गर्दा हामी गठबन्धनकै संस्कृतिलाई नै अङ्गीकार गर्नुपर्ने बाध्यता जस्तो पनि देखिएको छ। मतले त त्यही बताउँछ, परिणाम हेर्दा गठबन्धनकै सरकार बन्ने निश्चित छ। अब यो टालटुले व्यवस्थाले, टालटुले सरकारले हाम्रो यो सुशासन होइन, आर्थिक वृद्धि, समानता, धेरै आकाङ्क्षा बोकेर हामी चुनावमा गएको छौँ नि त, ती लक्ष्यहरू हासिल गर्न कतिको चुनौतीपूर्ण देख्नु भएको छ? अब पहिलेकै संस्कारबाट जाँदाखेरि चाहिँ यो झनै चुनौतीपूर्ण छ। मिल्ने केमा होइन? हामीलाई यो मुद्दामा व्यवस्थापन गर्दाखेरि दलीय फाइदा हुन्छ, व्यक्तिगत फाइदा हुन्छ, शक्तिमा यसरी हामी टाँसिरहन सक्छौँ भन्ने हिसाबले मिल्न पनि सकियो। अनि मिल्दै गर्दाखेरि यस्तो तरिकाबाट मिल्नुपर्छ, अब शक्तिहरू धेरै आइसकेका छन् र यहाँनिर अब चेक एन्ड ब्यालेन्सको स्थिति झन् बलियो हुन्छ है यो संसदमा अघिल्लो संसदमा भन्दा भनेर चेक एन्ड ब्यालेन्सको हिसाबले चाहिँ अब यसलाई चाहिँ त्यो मिल्ने संस्कृति चाहिँ त्यतातिर लैजाउँ भन्न खोज्दा पनि सकिन्छ। त्यो कारणले गर्दाखेरि मिल्न त दुवैतिर मिल्न सक्यो नि। अब कुन नियतले मिल्ने? फेरि पनि यो संसदमा नियत प्रधान भएर आएको छ कि नीति त प्रधान हुने देखिएन गठबन्धनको संस्कृति भन्ने बित्तिकै। त्यो कारणले नियत प्रधान हुने देखिन्छ। यसलाई चाहिँ निरन्तर रूपमा क्वेसन गर्ने चाहिँ अलिकति भूमिका यो लोकतान्त्रिक व्यवस्थामा जहिले पनि नागरिक समाजको हुनुपर्ने ठाउँमा कता कता पहिलेदेखि चुकिरहेको ठाउँमा थप नागरिक समाजको भूमिका चाहिँ सबभन्दा बढी बलियो भएर आएको छ यो अवस्थामा चाहिँ। अहिलेसम्म देखिएको प्रारम्भिक मतहरूको रुझानलाई हेर्दा नि धेरै पटक नेपाली मतदाताहरूको अपमान पनि गरिन्छ कि मतदाताहरू होइन बिक्छन्, पैसामा बिक्छन्, मासु भातमा बिक्छन्, पेट्रोलमा बिक्छन् भन्ने खालको आरोप नेपाली मतदाताले खेपेको लामो समय भयो र यस्ता मतदाताले यस्तै नेतृत्व डिजर्भ गर्ने हो भन्नेसम्मका टिका टिप्पणी नेपाली मतदाताले लिएर गरेछ। यो पटक नेपाली मतदाताले आफ्नो विवेक प्रयोग गरेका हुन्? यसलाई यसो भन्नु पर्ला, हामीले पहिले पनि यो भन्दै गरेका थियौँ नि, निकटताका आधारहरू, सहजताका आधारहरू, नकारात्मक सहजताको धरातलका आधारमा यो कुरा बेठिक भयो भनेरकै आधारमा जित्ने परिपाटी पहिले पनि थियो। तर अहिले भनेको जस्तो र केही नेताहरूले भने जस्तो यो निर्वाचनको अभ्यासमा चाहिँ पहिला जस्तो केही पनि भएन भन्ने कुरा चाहिँ म मान्दिनँ। तर निर्वाचन प्रणाली नै परिष्कृत भएर आएको, आचार संहिताका कुराहरू निर्वाचन आयोगले कडी कडाउका साथ लागू गरेको हिसाबले चाहिँ त्यो नदेखिएको चाहिँ स्वाभाविक ढङ्गले हो। त्यसैले त्यहाँ फेरि अब राजनीतिमा यो मुद्दा चाहिँ कहाँनिर आएर जोडिन्छ भन्दा उम्मेदवारले कति पैसा खर्च गर्ने, कुन तरिकाबाट गर्ने होइन, निर्वाचनको शुद्धता कसरी कायम गर्ने भन्ने विषयमा आयो। त्यो कारणले गर्दाखेरि जनताले अहिले हामीले एकदमै धेरै शङ्का गरेका केही व्यवसायमा संलग्न उम्मेदवारहरूको पराजयलाई त्यतातिर इङ्गित गर्न खोजेको हो भने फेरि बराबरी ढङ्गबाट केहीले त जितेका छन् नि। फेरि यहाँनिर मेरो प्रश्नको सार चाहिँ के थियो भन्दाखेरि विभिन्न भ्रष्टाचारका मुद्दाहरू, व्यथितिका मुद्दामा शीर्ष नेताहरू जोडिएका छन् नि होइन, ती मुद्दालाई कहिले पनि किनारा लगाइँदैन कि होइन? किन भन्दा एउटा पार्टीको नेतालाई त्यो मुद्दामा सजाय दिने हो भने अर्को पार्टीको नेता पनि मुछिने डर छ। त्यस कारणले गर्दा शीर्षस्थ नेताहरूको त एउटा सिन्डिकेट छ नि त, आफै मिलेर बस्ने, आफै मिलेर मनमानी गर्ने भन्ने। तर मतदाताले चाहिँ त्यस्ता भ्रष्टाचारका मुद्दामा अथवा व्यथितिमा चुप बसेका मानिसहरूलाई चाहिँ यो पटकको निर्वाचनमा चाहिँ हार देखाइदिएका छन्। मैले त्यतातर्फ इङ्गित गर्न खोजेको
भने मतदाता मौन भएर हामी हेरिरहेछौँ व्यथिति चिर्ने यहाँ नेपालमा कुनै मेकानिजम छैन भने पनि 5 वर्षमा त चुनाव त आउँछ भन्ने मनस्थिति हो। त्यसले चाहिँ जनता बढी सजग भएको, यसको पछाडि सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ आम सञ्चारको रहेको र आम सञ्चारमा पनि प्रिन्ट मिडिया र सोसियल मिडियाको है, प्रिन्ट मिडिया भन्दा अनलाइन मिडियाको त्यस एकदमै धेरै बढी देखिन्छ। पहिले के हुन्थ्यो भने मतदाताहरूले उम्मेदवार चिन्नका निमित्त दिनौँसम्म पर्खिनु पर्थ्यो, कार्यक्रम पर्खिनु पर्थ्यो, गाउँमा आमा समूह पर्खिनु पर्थ्यो, युवा क्लब पर्खिनु पर्थ्यो, बाटोघाटोको निर्माणको कुराहरू पर्खिनु पर्थ्यो। तर अहिले उम्मेदवारले पनि गाउँलाई गएर अथवा सहरमा गएर मतदातासँग प्रत्यक्ष चिनिन जानु परेन, एउटा अनलाइन मिडियामा एउटा अन्तर्वार्ताको आधारमा मतदाताको भन्ने चिन्ने परिपाटी बनिसक्यो होइन। अनि त्यसपछि गएर मतदातालाई पनि के भयो भन्दा पहिलेदेखि आएर कोसँग के सम्बन्धहरू छन् भन्ने कुरा पनि जोडिनु परेन, त्यो अनलाइन मिडिया हेरे भयो अथवा कुनै न कुनै सोसल सामाजिक सञ्जालमा आएका कुराहरूलाई हेरे पुग्यो, परिपाटी त्यसरी फेरिएको छ नि त अहिले। त्यसले गर्दाखेरि पनि हामीलाई काहीँ न काहीँ त्यो मतदाता र उम्मेदवारको बीचको जुन खालको पुलहरू हुन्थ्यो नि, बिचौलियाका पुलहरू थुप्रै, ती पुलहरू त स्वाभाविक ढङ्गबाट भत्केका छन् नि कुनै क्षेत्रमा, कतिपय क्षेत्रहरूमा फेरि त्यसले काम गर्दैन। त्यो हिसाबले गर्दाखेरि निरन्तर रूपमा 5-5 वर्षमा उम्मेदवार चिनिने पनि परिपाटी फरक भएर आयो। अनि त्यो फरक परिपाटीमा मतदाताहरूको रुझान पनि परिवर्तनका पक्षमा भनेर बढ्दै गयो। त्यो हिसाबले गर्दाखेरि उनीहरूले च्यालेन्ज गर्ने संस्कृति चाहिँ अवश्य बन्यो होइन। तर सबभन्दा ठुलो प्रश्न यहाँनिर कहाँ जन्मिन्छ भन्दा एउटा दलले गरेको गल्तीको सजाय अर्को दलले दिने हो त लोकतन्त्रमा? होइन नि त। त्यो त एउटा दलले कुनै ठाउँमा गल्ती गरेको छ भने त्यसका निमित्त संवैधानिक निकायले गर्ने हो। कुनै दलले अर्को दललाई तिमी भ्रष्टाचारी हो भनेर क्वेसन उठाउने भनेको त राजनीतिको चुनावको लागि मात्रै एजेन्डा भयो होइन। खबरदारी गर्न सक्छन्, प्रश्न गर्न सक्छन्, तर त्यसलाई नियमन गर्ने, फेरि पनि त्यसको चाहिँ छानबिन गर्ने, कानुनी निरूपण गर्ने, न्यायिक निरूपण गर्ने त निकायहरू त हाम्रो छन् नि त। त्यसले गर्दाखेरि चाहिँ दलहरूले एक आपसमा जनताको बिचमा गएर यो दलले गल्ती गरेको ठाउँमा मैले सजाय दिन्छु भन्ने विषय चाहिँ त्यो विषय चाहिँ त्यति धेरै सान्दर्भिक देखिन। त्यसले फेरि पनि मैले भनेको पटक के हो भने यदि सुशासन र विधिको शासनको कुरा गर्ने हो भने हाम्रो देशभित्र रहेका संवैधानिक निकाय, संवैधानिक अङ्गहरूमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँभित्रको व्यक्ति चयन जुन खालको नियुक्तिको बेला हुन्छ त्यस बेला कुनै एउटा पारदर्शी प्रणाली बनाइएन भने फेरि पनि हाम्रो नियति चाहिँ अघिल्लो संसद, अघिल्लो व्यवस्था जस्तै, अघिल्लो परिपाटी जस्तै हुन्छ। अर्को यो पछिल्ला निर्वाचनहरूमा चाहिँ सामाजिक सञ्जालको प्रभाव व्यापक देखियो नि होइन। अघि हामीले उम्मेदवार र मतदाता बीचको पुलको कुरा गर्दा सामाजिक सञ्जाल पनि एउटा बलियो पुल बनेर यी निर्वाचनहरूमा देखा पर्यो। अब सामाजिक सञ्जाल भन्ने बित्तिकै यसका राम्रा पक्षहरू विकृतिहरू पनि छ। सामाजिक सञ्जाल भनेको चाहिँ मेरा राम्रा पक्षहरू मात्रै उजागर गर्ने ठाउँ हो नि त होइन। म इन्स्टाग्राममा गएर मेरो आफ्नो वियोगहरू, मेरो आफ्ना कमजोरीहरू त प्रस्तुत गर्दिनँ नि, म आफ्नो सकारात्मक चिजहरू मात्रै लिएर जान्छु। एउटा फल्स पोजिटिभिटी पनि भनिन्छ सामाजिक सञ्जालहरूलाई। र यही सामाजिक सञ्जालको प्रभावले निर्वाचनको मतहरूलाई पनि उलटपुलट पारिदिने सम्भावना पनि देखियो। यो कतिको हानिकारक हुन सक्छ नेपाली समाजको लागि? जस्तो सामाजिक सञ्जाललाई नै हेरेर उम्मेदवारलाई भोट हाल्ने अथवा उम्मेदवारका वैचारिक कुराहरू नसुनिकन उम्मेदवारहरूलाई लिएर मत बनाउने यो परिपाटी नेपाली समाजमा विकसित भइरहेको छ नि, यसको दूरगामी प्रभाव होला? यसले के गर्छ भने एक हिसाबले प्रश्न गर्न पनि सिकायो, अघि हामीले भन्यौँ, यसले झटारो हान्न पनि सिकायो। तर यसले साँच्चीकै परिणाम कस्तो ल्याउँछ भन्ने कुरामा त ठुलो संशय छ। यहाँले नै भने जस्तो त्यो कस्तो थलो हो, सामाजिक सञ्जालको थलो भन्नुहुन्छ भने आफ्नो विषयमा भन्दा पनि अर्काको विषयमा बढी चासो राख्ने थलोको रूपमा विकसित भइरहेको छ त्यो अहिले है। अनि जब मान्छेले आफ्नो विषयको आफ्नो ध्यानभन्दा अर्काको चासोको विषयमा बढी ध्यान दिँदै जान थाल्छ र 24 घण्टा यति थरी विषयवस्तुहरू त्यहाँनिर हुन्छन्, एकातिर मानिसका सफलताका कथाहरू मात्रै हुन्छन्, एकातिर मानिसका वेदनाका कुराहरू मात्रै हुन्छन्, आफ्नो होइन अर्को पक्षको वेदनाहरू मात्रै हुन्छ, इमोसन्स मात्रै बढी हुन्छ। अनि जब त्यहाँनिर रासनालिटी कम हुँदै जान्छ अनि त्यो इमोसन्सको आधारमा डिसिजन लिने तरिका पनि के हुन्छ भन्दाखेरि इमोसनल हुन्छ। अनि इमोसनल रूपमा लिएको डिसिजनले भोलि निर्णय गर्ने क्षमतामा प्रभाव त अवश्य रूपमा पार्छ। अनि त्यसले गर्दाखेरि के देखिन्छ भन्दा यो व्यवहारवादी राजनीतिक दृष्टिकोणका निमित्त यसले काहीँ न काहीँ च्यालेन्ज गरिदिने हो कि भोलि भन्ने प्रश्न चाहिँ यहाँले उठाए जस्तै यो दह्रो रूपमा स्थापित भएको छ। अब अलिकति हामी अन्तिमतर्फ पनि आइसकेका छौँ। तपाईँले आगामी नेपाली राजनीतिको चित्र कस्तो देख्नु भएको छ? अहिले सरसर्ती हेर्दै गर्दाखेरि
एउटा सबभन्दा ठुलो भनेको पहिलो कुरा त अब सरकार निर्माणभन्दा पनि पहिला मैले त के देखिरहेको छु भन्दा दलहरूका बीचमा जति पनि आन्तरिक द्वन्द्वहरू थिए फेरि एकपटक उनीहरूका कार्यसमितिका बैठकहरू, उनीहरूका संसदीय दलका बैठकहरू, संसदीय दलको नेताको चयनमा एकपटक फेरि छताछुल्लो हुन्छ यहाँभित्र है। त्यो एउटा पाटो छ। आशा गरौँ राजनीतिक दलहरूले यसपटक यस्ता खालका जनतालाई निराशा बनाउने समाचारहरू, चाहे ती नयाँ दल हुन् चाहे पुराना दल हुन्, ती दलहरूले यस्ता खालका घटनाहरूलाई चाहिँ सकेसम्म छताछुल्ला नपारुन्। जे असहमति छन् आन्तरिक रूपमा उनीहरूले व्यवस्थापन गरून् पहिलो है। र दोस्रो कस्तो हुन्छ भन्दा फेरि सरकार बन्ने प्रक्रिया, र सरकार बन्ने प्रक्रियामा पनि दलहरूले आफूले गठबन्धन गर्दै गर्दाखेरि लिएका आधारहरूलाई उनीहरूले यति छिट्टै तितरबितर नगरून् है। त्यो तितरबितर गर्ने बित्तिकै धेरै चाहिँ त्यो के हुन्छ भन्दा नयाँ स्पेसहरू क्रिएट हुन्छ। त्यसैले अब देखिने कुरा त प्रष्टै छ हामीलाई, यो मिल्नका लागि ठाउँहरू निर्माण भएको छ, डेलिभर गर्नका लागि ठाउँहरू निर्माण भएकै छैन अहिलेसम्म। पहिला उनीहरू कुन तरिकाबाट मिल्ने हो, कुन नियतबाट मिल्ने हो, मिल्दै गर्दाखेरि उनीहरूले पक्कै पनि यो निर्वाचनमा जति पनि आशाहरू जगाएका छन्, पुराना दलहरूले पनि सुध्रिन्छु भन्ने बाचा गरेर मत पाएका छन्, नयाँ दलहरूले यिनीहरूलाई सुधार्छु भनेर बाचा गरेका छन्, ती बाचाहरू नबिर्सेको खण्डमा मात्रै राजनीति अलिकति बढी स्थिर भएर जानेवाला छ। होइन भने हामीले भनेको जस्तो फेरि पनि संसदीय अस्थिरताले तत्काल ल्याउने राजनीतिक अस्थिरता र त्यो संसदीय अस्थिरता र राजनीतिक अस्थिरता सँगसँगै प्रदेश तहमा देखिने अस्थिरता, यसले गर्दाखेरि चाहिँ फेरि अर्को अस्थिरताको जालो चाहिँ नझाङ्गियोस्। यो मतहरूलाई मिहिन रूपमा विश्लेषण गर्ने हो भने गठबन्धन बनाएर गएको नेपाली कांग्रेस वा एक्लै एका ठाउँमा, कतिपय ठाउँमा त राप्रपासँग पनि उसको चुनावी तालमेल थियो, एमाले को बलियो हो त? मतले के बताउँछ अहिलेसम्मको आँकडाले? सरकारमा जाने बेलामा होइन, ओभरअल उसलाई जनताले दिएको मतको आधारमा त मैले अहिले के भने फेरि पनि नेपाली कांग्रेस अघिल्लो निर्वाचनको सन्दर्भमा हेर्ने हो भने त प्रत्यक्षमा 23 सिटमा मात्रै कुम्चिएको थियो हैन। त्यो हिसाबले हेर्दै गर्दाखेरि अहिले अलिकति केही सिट सङ्ख्याहरू बढाएको छ। अहिले यो गठबन्धन नगरेको भए फेरि वाम गठबन्धन नियमित रूपमा जान्थ्यो कि, त्यो पनि पाटो छ। त्यो कारणले गर्दाखेरि यसो गरेको भए यस्तो हुन्थ्यो भन्ने विषयमा एक्लै लडेको भए त यिनीहरू आफैलाई, कोही ठुलो दल हुन्थ्यो, कोही सानो दल हुन्थ्यो, कांग्रेस एमाले नै अग्रपङ्क्तिमा आउँथ्यो, उनीहरूलाई त्यति ठुलो चासोको विषय हुँदैन थियो होला, सही चित्र पनि आउँथ्यो होला। तर जब गठबन्धनको संस्कृति निर्माण भएर अगाडि गइसकेपछि चाहिँ फेरि पनि के देखिन्छ भन्दा मलाई के लाग्छ भने अघिल्लो पटक जुन ठाउँमा जम्मा 23 सिट मात्रै जितेको नेपाली कांग्रेसले अहिले धेरै सिटहरू गुमाएको छ त्यो निर्वाचन स्थानहरूमा। अनि त्यो हिसाबले हेर्दै गर्दाखेरि त कांग्रेसले जहाँनिर त्यो प्रतिकूल अवस्थामा पनि आफूले जितेका सिटहरू 5 वर्षको बिचमा जोगाउन सकेन नि, त्यसले गर्दाखेरि त यो गठबन्धनले त कांग्रेसलाई त फाइदा नै भएको देखिन्छ अहिलेसम्म हेर्दाखेरि त हैन। त्यो अनि नेकपा एमालेलाई हेर्नुहुन्छ भने नेकपा एमालेका अध्यक्षले केही समय अगाडिदेखि नै निरन्तर रूपमा नयाँ शक्तिमाथि प्रहार गर्ने शीर्ष नेताहरूको एकल स्वामित्व उहाँले लिनुभएको थियो। उहाँले लिएको कुरा त सही देखियो नि। अहिले धेरै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार आउँदै गर्दाखेरि पराजित त उहाँहरूको निकटतम प्रतिद्वन्दी एमालेकै उम्मेदवारहरू हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि उहाँ त्यतापट्टि पनि उहाँले जुन चासोका साथ उहाँले विषय प्रवेश गराउनु भएको थियो निर्वाचन अगाडि, उहाँ पनि सही देखिनु भएको छ। तर यो सबै विषयलाई हेर्दै गर्दाखेरि गठबन्धनबाट अहिलेको नेकपा माओवादीलाई पनि है, माओवादी केन्द्रलाई पनि अहिलेको गठबन्धनबाट चाहिँ केही न केही चाहिँ फाइदा भएकै देख्छु। होइन भने फेरि उहाँहरू एक्लै लडेको भए उहाँहरूको भोट ब्याङ्क भनिएका ठाउँहरूमा बाहेक उहाँहरूको स्थानीय सरकारको उपस्थिति जहाँ छ नि त्यहाँनिर अहिले हेर्नुहोस् त, यदि उहाँहरूको भोट ब्याङ्क हुन्थ्यो भने त उहाँका त्यो दलका शीर्ष त नेपाली कांग्रेसले हाम्रो भोट कटायो, घन्टीसँग मिलेर हाम्रो भोटहरू कटाउनमा नेपाली कांग्रेसकै नेताहरू लागि परे भन्ने खालका आरोपमा उत्रिसकेको छ। प्रारम्भिक कुरा हामीले भोट हाल्यौँ इमानदारीताका साथ, यो कांग्रेसको भोट हामीमा ट्रान्सफर भएन भन्दै होइन। यो शङ्काको लाभ चाहिँ उहाँले किन लिन खोज्नु भएको छ भने अब सरकार बनाउने क्रममा फेरि पनि वामपन्थी एकताहरूका निमित्त उहाँहरूको प्रयास, अनि त्यहाँभित्र पनि प्रत्यक्ष रूपमा राजनीति नगरेका तर धेरै शुभचिन्तकहरू हुनुहुन्छ जो उहाँहरूले बिस्तारै त्यतातिर ल्याउन खोजेको पनि देखिन्छ। त्यो कारणले पनि सायद उहाँहरूले यो भन्दै गर्दाखेरि आफूलाई फेरि अलिकति यो गठबन्धन चाहिँ विघटन गर्ने औचित्य पुष्टि गर्न सकिन्छ कि भनेर भन्न खोज्नु भएको होला। तर यो हिसाबले हेर्दै त गठबन्धन त नेकपा एमालेसँग त्यति बेला नेकपा नेकपा एमाले विरुद्ध गठबन्धन बनाएर लड्छु भनेको त एमाले भन्दा ठुलो हुन्छु भनेर लडेको हो नि त। गठबन्धनलाई एक ठाउँमा राखेर हेर्ने हो भने त आज पनि त ऊ एमाले भन्दा ठुलो छ नि त। त्यसलाई असफल कसरी भन्ने?
गठबन्धनको एज सच कांग्रेसलाई लाभ भयो उसलाई भएन भन्ने मात्रै उसको हैन कुरा चाहिँ त्यो ओभरअल गठबन्धन त बलियो छ हजुर। तर छुट्टा छुट्टै मत इभ्यालुएट गर्ने हो भने माओवादी चाहिँ कमजोर भयो भन्ने उसको तर्क हैन अहिलेको हिसाबले हेर्ने हो भने त मैले अघि पनि भने उहाँहरूलाई त्यो तर्कहरू चाहिँ बिस्तारै निर्माण गर्दै जानुहुन्छ हैन फरक फरक तर्कहरू त निर्माणहरू आउँदै गर्छ तर सबैभन्दा ठुलो चाहिँ अलिकति अप्ठ्यारो स्थिति कसलाई सिर्जना भयो भने भन्ने हो भने त नेकपा एकीकृत समाजवादीलाई भएको हो नि त किनकि उसले समानुपातिकमा ल्याउने मत सङ्ख्याको आधारमा जुन कमी देखियो त्यसले गर्दाखेरि पनि गठबन्धनलाई सबैभन्दा ठुलो अप्ठ्यारो त त्यहाँनिर आएको छ नि त त्यो चाहिँ एउटा केलाउन सकिन्छ यहाँनिर हस् यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मत परिणामहरू आउने क्रम बाँकी छ मत परिणामको प्रारम्भिक रुझानले नेपाली राजनीतिको चित्र कस्तो देखाइरहेको छ अब बन्ने सत्ता समीकरणको नेतृत्व कसले गर्छ सत्ता समीकरणको चाबीका रूपमा कुन दलको उदय हुन्छ यी लगायत समसामयिक राजनीतिक विषयवस्तुमा हामीले उहाँसँग कुराकानी गर्यौं